नमस्कार सम्पूर्णलाई र आजको भिडियो चाहिँ तपाईँहरूले बिरालो देख्दाखेरि एनिमल भिडियो हो जस्तो लाग्यो होला तर होइन यो चाहिँ एउटा बर्थडे पार्टीको सानो बर्थडे पार्टीको भिडियो हो र एन्टायर बर्थडे पार्टी चाहिँ क्यान्डल लाइट बर्थडे पार्टी छ है किनभने पानी परेकोले इलेक्ट्रिसिटी थिएन सो ह्याप्पी बर्थडे हाम्रो भाउजूलाई हामीले चाहिँ चक्कु नपाएकोले गर्दा चाहिँ सब्जी काट्ने चक्कुले केक काटिरहेको छौँ हुनु त यो भिडियोमा त्यस्तो तपाईँहरूलाई देखाउनु पर्ने केही पनि छैन तर पनि हाम्रो फ्यामिलीको लागि चाहिँ यो एकदमै स्पेसल मोमेन्ट हो नि त त्यो भएर चाहिँ यसो सोचेँ कि तपाईँहरूलाई पनि देखाउँ भनेर चाहिँ हाम्रो फ्यामिलीको सानो स्पेसल मोमेन्ट अघि भन्नुपर्छ नि गिफ्टहरू यस्तो सानसानो भए पनि पाउँथ्यो नि भोलि भोलि मलाई चाहिँ थाहा भएन होला नि त मलाई यस्तो थाहा भएन होला बर्थडे गर्ल चाहिँ भात बचाउनुमा पिजी जिन्तालले चाहिँ चिकन त्यो पनि दुईवटा दुईवटा एउटा फ्राई एउटा के हो फ्राई एउटा सब्जी आमाको यो अलग्गै बर्थडे चल्दैछ आयामा अलग्गै बर्थडे चल्दैछ आयामा आज चाहिँ आमाको बर्थडेको उपलक्ष्यमा छोराले कुकिङ गर्दै खाँदै अन्त त्यो तिम्रो जिम्मेवारी भनेको होइन हो कि सो भट्टाभट्टी बियर हालेको देख्दाखेरि चाहिँ खतराहरू होला भनेर सोच्नुभयो होला है तर होइन हामी चाहिँ खालि यसरी फ्यामिली ओकेजनमा सबैजना फ्यामिली बस्दाखेरि मात्रै खाने मान्छेहरू हो र यो देखाएर चाहिँ मैले अरूलाई इन्सपायर गरेको मोटिभेट गरेको खानु भनेर चाहिँ होइन तर फ्यामिलीसँग बसेर र अलग्गै लुकी छुपी गर्दाखेरि धेरै भिन्नता पर्छ जस्तो लाग्छ मलाई चाहिँ र घरको सबैभन्दा प्यारो मेम्बर चाहिँ भाइ हो भाइ चाहिँ मतलब कुकुर हो सो हेरिहाल्नुहोस् तपाईँले देखिहाल्नु भयो कसरी खुसी भइरहेको